सो फाइनली गाइज मैले गाडी पाइसकेको छु है। गाडी त्यही कर्ण थापा दाईको गाडी हो। मेरो म्याजिक चाहिँ टिपटापमा कुदाएको खालि नहोस्, राम्रै मान्छे लिएर चाहिँ हिँड्न सकौँ होइन, राम्रै इन्कम होस्, किनभने हल्का पैसा पनि कमाउनुपर्छ गाइज होइन। मान्छेहरूले म्याजिकमा पेसेन्जर बोलाइ बोलाइ लगिरहेको छ, भर्दै गइरहेको छ गाइज। म त हेरेको हेरै हामी त हेरेको हेरै भइसक्यो त गाइज, करायो भने छैन। राम्रै गाडी छ गाइज, गयो कबाडीमा यो इन्जिन सिन्जिन सब खोलिसकेको रहेछ है। गाडी सिट नहुँदा चाहिँ यस्तो हुन्छ है गाइज, सिट नहुँदाखेरि होटलले पनि खोल्न सकिने रहेछ यहाँ त। ओ माई गड, ल यस्तो हुन्छ है गाडी गाइज, यो सिट टिट नभएपछि यस्तो हुन्छ। यो कबाडीमा गयो, अब गयो कि बा पछि कसैले किन्छ, यो त हेर्दा राम्रै देखिन्छ, बडी त बलियै छ होइन। हेलो साथीहरू, नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग। फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु गाइज, अनि आज चाहिँ म तपाईँलाई फेरि पनि गइरहेको छु इटरी है। मलाई थापा दाईले बोलाउनु भएको छ, एकजना थापा दाई भन्ने हुनुहुन्छ, उहाँको गाडी मैले तिन चारचोटि चलाइसकेको छु, सो उहाँले नै मलाई बोलाउनु भएको छ। सो आज जेठ 1 गते है, बिहान 6:22 हुँदैछ, बिहानै फोन गर्नुभएको थियो समथिङ 5:30 बजे, अनि आउ छिटो भन्नुभएको छ, सो म गइरहेको छु होइन। अब आज एक दिनलाई फेरि धेरै दिनपछि तपाईँलाई 6-7-8 दिनै भइसक्यो होला कुदाएको थिइनँ, सो आज गाडी भेटेको छ है, म जाँदैछु। सो गाडी कस्तो के हुन्छ अनि मेरो लास्टमा गएर कति के इन्कम हुन्छ त्यो पनि तपाईँहरूलाई सेयर गर्नेछु, सो हेर्दै गर्नु होला है त गाइज, आज रमाइलो हुनेवाला छ। सो गाइज अहिले म इटरी आइसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ हिटरी अहिलेसम्म पनि उठेको छैन होइन, कतिखेर उठ्ने हो। सो फाइनली गाइज मैले गाडी पाइसकेको छु है, गाडी त्यही कर्ण थापा दाईको गाडी हो, अनि दाईले चाहिँ हल्का वेट गराउनु मलाई, एकछिन ढिलै भयो घरदेखि आउन, सो म स्ट्यान्डमा पर्खेर बसिरहेको थिएँ, अनि अहिले 7:30 बजीतिर दाई आइपुग्नु भयो। सो अब अहिले म जाँदैछु विराटनगर लाइनतिर होइन, कुदाउनलाई विराटनगर पुग्नु पऱ्यो। अब तपाईँलाई गाइज अस्ति बहुत चतराको त्यो के अरे मेला सेला थियो, मान्छे टन्नै चल्थ्यो, अब त त्यो दिन गयो गाइज, अब तपाईँलाई मान्छे छैन। अब किनभने दिउँसो पनि म यसो बाहिर फेर निस्किँदा हेर्छु म्याजिक खालि कुदिरहेको हुन्छ, सो होप गरौँ मेरो म्याजिक चाहिँ टिपटापमा कुदाएको खालि नहोस्, राम्रै मान्छे लिएर चाहिँ हिँड्न सकौँ होइन, राम्रै इन्कम होस्, किनभने हल्का पैसा पनि कमाउनुपर्छ गाइज होइन। सो जस भगवान्लाई पनि सम्झिन चाहन्छु, कृपा दृष्टि बनाए प्रभु। ल अब आजको मेरो ड्राइभिङ सुरु भइसकेको छ गाइज है, अब हल्का इन्जोय गर्नुपर्छ है त गाइज। गाइज मैले चाहिँ गइरहेको छु महिनारातिर है, यो झुम्काभन्दा थोरै अगाडिको सिन होइन, यो चाहिँ कृषि तालिम केन्द्र। यो सानोमा चाहिँ यहाँ हामी आँप खान आउँथ्यौँ, एउटा अङ्कल थियो त्यो हाम्रो पशु तालिम केन्द्रको दुबीको सर्व भएर आएको थियो, अनि यहाँ आउँदाखेरि हामी आउँथ्यौँ घुम्न साइकलमा त्यो पनि। अब तपाईँलाई जेठ लाग्यो नि त गाइज होइन, अब अस्ति त चतराको उसले गर्दाखेरि मान्छे राम्रै चलिरहेको थियो, अब तपाईँलाई मेला पनि सकियो है, जेठ असार श्रावण भदौ असोज दसैँ नलागुन्जेलसम्म अलिक बिजोक हुनेवाला छ म्याजिकवालाहरूको बसवालाहरूको लगायत सबै व्यापारहरूको होइन, अबदेखि अलिक मन्दा नै हुन्छ। अब विराटनगरबाट त अलिक खाली नै आइएको थियो इटरीसम्म, अनि इटरीबाट चाहिँ हल्का मान्छे भएको छ गाडीमा होइन, हेर्न सक्नुहुन्छ। सर्व लिएर जाँदैछु, अब इनरबाट आउँदाखेरि पनि यतिको मान्छे भइदियो भने चाहिँ तेलको दाम र सब्जीलाई चाहिँ पुगिहाल्छ, त्यसपछि त दिनभरि कुद्दा ओर्दा यसो आफ्नो भत्ता त भइ नै हाल्छ होइन, हेरौँ के हुन्छ दिनभरि। त्यही हो, ल अब इनर पुगौँ होइन, कस्तो के हुन्छ त्यसपछि भेट्नुपर्छ है त गाइज। मान्छेहरूले म्याजिकमा पेसेन्जर बोलाइ बोलाइ लगिरहेको छ, भर्दै गइरहेको छ गाइज, म त हेरेको हेरै हामी त हेरेको हेरै भइसक्यो त गाइज। ल्याएर राखेको एकछिन भइसक्यो, कतिवटा म्याजिक आउँदै भर्दै उताबाट निस्किन्छ उताबाट निस्किन्छ, गर्दै गर्दै गइसक्यो, म त हेरेको हेरै भइसकेँ। गाह्रो छ है गाइज गर्मीमा, लास्टै गर्मी छ, गाह्रो भइरहेछ। इनरवाको गर्मीमा बसिरहेको छु इनरवामा। सो बिचवटा पेसेन्जर नहालेको जानु मिल्दैन, बिचवटा चाहिँ हाल्नै पर्छ जसरी भए पनि। लगाइज अहिले जस बसिरहेको थिएँ,
अन्त महेन्द्र चोकमा बसेर मान्छे नपाएपछि फर्केर फेरि यतै स्ट्यान्डतिर आउँदै थिएँ निकै नदाईले हल्का यो सामान लाने भयो हिटरै टायर र पाता छ एउटा जस हल्का रिजर्भ जस्तै भनौँ न गएर रिजर्भै त फुल्न भनौँ जस हल्का भाडा दिएर लग्दैछ अनि त्यही भएर अहिले यहाँ कवाडीमा ल्याएको छु यो कवाडी हो अनि कवाडीमा यहाँ कस्तो राम्रो राम्रो गाडीहरू खोल्न ल्याएको छ गाइस हेर्दै लोभ लाग्छ यो डिक्सहरू हेर्नु न पुरै अस्ति मेरो म्याजिकको डिक्स हराउँदा क्या खोजिरहेको थियो तर यो ठुलो गाडीको डिक्स हो यस्तो डिक्सहरू क्या सस्तो सस्तो पाउँछ क्या गाडी घोडा घोडाको सामान त यो अङ्कलहरू पनि पुरा काम गर्दै बसिराख्नु भएको छ यहाँ बस खतरा बस छ यार यहाँ हेर्न मिल्छ कि मिल्दैन फेरि करायो भने छैन राम्रै गाडी छ गाइज गयो कवाडीमा यो इन्जिन सिन्जिन सब खोलिसकेको रहेछ है गाडी सिट नहुँदा चाहिँ यस्तो हुन्छ है गाइज सिट नहुँदाखेरि होटलै पनि खोल्न सकिने रहेछ यहाँ त ओ माई गड ल यस्तो हुन्छ है गाडी गाइस यो सिट टिटमा भएपछि यस्तो हुन्छ यो कवाडीमा गयो अब गयो कि बा पछि कसैले किन्छ यो त हेर्दा राम्रै देखिन्छ बडी त बलियै छ होइन तर अब के गर्नु आफ्नो पनि गाडी अब इन्जिन बिग्रेर बसिरहेको छ नि त तपाईँलाई कतिलाई थाहा छैन होइन मेरो पनि यसो बुवाले गाडी लोनमा उठाएर चाहिँ चलाउँदै हुनुहुन्छ म चाहिँ एक जमानामा हिँडिसकेर त्यसमा पैसा सुसा नदेखेर चाहिँ छोडिदिएको सो अहिले चाहिँ गाडी इन्जिन बिग्रेर बनाइराख्नु भएको छ म कहिले पनि गाडीमा जान्न क्या किन मलाई मनै पर्दैन क्या बरु काठमाडौँको रुट भए त ठिकै पनि हुन्थ्यो अलिअलि जान्थ्यो होला तर यता बुवाको धनगढी लास्टै टाढा छ पैसा पनि अहिले हुँदैन गाडी कम्पिटिसन त्यही त हो नि म्याजिक कति धेरै छ बस पनि त्यस्तै भयो क्या धेरै गाडी छ कम्पिटिसन धेरै छ कमाइ थोरै छ अनि टेन्सन तनाव त्यस्तै होइन त्यही भएर मैले छोडिदिएको हिँडेको छुइनँ त्यही पनि अब बुवाले त्यो गाडी अब चाहिँ बिग्रेको छ होइन इन्जिन त्यही भएर बनाएर अब सल्टाइदिने अनि बरु म्याजिकै लिने भनेर कुरा गर्दै हुनुहुन्छ अब के हुन्छ पछि कुरा होइन गाइस त तपाईँलाई सेयर गरिहालिन्छ नि सो अब मैले यहाँ छु अब जस सामान हालिसकेको छ बाँधेर लाग्नुपर्छ गाइस भन्छ नि गाइज जा गरो ता गरो के अरे ढिलो गरेर छोड्यो भने जस्तै 11:00 भइसकेको छ होइन खाना खाएको छैन अनि अहिले भर्खर फोन गरेको घरमा उर्मीलाई अनि जस खानाहरू रेडी गर्न भनेको छु अब भरे गरेर खान्छु अघि यिनीहरूमा सोधेको गाइज खाना यति महँगो भन्यो सादा खानालाई कति पो भन्दै थियो 220 कि कति भन्यो त्यत्रो महँगो माइक कमाइ धमाइ छैन त्यत्रो महँगो खाँदा टेन्सन हुन्छ अहिले अहिले तनाव छ फेरि त्यही भएर अनि घरै गएर खाना खाने भनेर चाहिँ अब अघि त मान्छे पनि थियो आयो जस राम्रै आयो हिटरीसम्म अब चट्टो लिएर जानुपर्छ सो मलाई यहाँ गाडीले छेकिरहेछ हाम्रो सगरमाथि यातायातले छेकिराख्नु भएको छ उहाँ हट्ने बित्तिकै म चाहिँ गाडी बढाएर सुर गइहाल्छु दुबीसम्म भेट्यो भने भेट्यो भेटेन भने खाली हो भने जानुपर्ने हुन्छ सो मेरो पछाडि पनि म्याजिकहरू लागिरहेछ होइन म चाहिँ बिचमा फसिरहेछु गाइज खाना खाना गरिनेको गाइज फेरि रमाइलो भयो क्या तपाईँलाई यो गाडीको मेरो गाडी चाहिँ यहाँ छ त्यो के अरे पम्प यसको लिकेज छ नि त हल्का तेल चुहिन्छ अनि त्यो बनाउनुको लागि चाहिँ भनिराख्नु भएको थियो बिहान साउजीले अनि ट्याक्क अघि खाना जाँदै थिएँ फोन गर्नुभयो क्या कहाँ छौ भनेर अनि गाडी खाली छ यतै जाँदैछु भने बाटोमा अनि ल आऊ नि त भनेर भनेर चाहिँ बनाउन आएको छ गाइज भोकले लास्टै पेट सुक्ला जस्तो भएर एउटा के हो जीवन अरे जीवन यो सस्ता प्रोडक्ट होइन हल्का खाँदैछु चिप्स जस्तो टाइपको छ र टेस्ट चाहिँ खासै रहेन रहेछ यसको जस काम चलाऊ पेट पोल्दैछ नि त त्यो पेट पोलेकोलाई मार्ने मात्रै मेलो भइरहेको छ क्या कस्तो बासी कस्तो डेट एक्सपायर बनाइरहेको छ छ 15 भइसकेको छ है अब ऐनरवा जाँदैछु लास्ट ट्रिप हो यो मेरो है त्यसपछि त अब हुँदैन अब विराटनगर पनि पुग्न पाइन्छ कि पाइँदैन थाहा छैन होइन मान्छे चाहिँ गाडीमा छैन दङदङ खाली छ गाडी अघि इटरीबाट सामान हाल्यो नि त माथि छतमा अनि त्यही भएर मलाई ऐनरवा जानै पर्ने बाध्यता भयो नभए म झुम्कामै फर्किँदै झुम्कामै गाडी खाली भइहालेको थियो अलिअलि सामान छ माथि हालेको होइन टायर सार्केकै जाँदैछ यो नभएको भए त म फर्किहाल्थेँ है फेरि आज टाउको साउको दुखेर यस्तो तनाव भइरहेछ अघि घर गएर खाना खाएँ है जीवनजल पानी पनि लिएँ यहाँ
अनि एउटा पारासिटामोल कि के सिटामोल दिएको थियो खाना त्यो पनि खाएँ तर पनि छुटिरहेको छैन गाइस टाउको दुखाइ है गर्मी लास्टै छ आज भत्तो चाहिँ के कसो हुन्छ थाहा छैन फेरि तनाव त्यता लागिरहेछ क्या भत्तो भएन भने त गाह्रो हुन्छ नि हेलो गाइज अहिले चाहिँ राति भइसकेको छ अनि म घर जाँदैछु यो हाम्रो सगरमाथा यातायात हो बाहिरको मौसम पनि पुरा चिसो छ है हावा चलिरहेको छ हेर्न सक्नुहुन्छ अनि यता साइडमा चाहिँ म यो मोमेन्टको चाहिँ हल्का चुस्किलिँदै बसिरहेको छु पेसेन्जरले पनि हेर्दै हुनुहुन्छ म पनि आएँ कि क्यामेरामा भन्दै हेर्दै हुनुहुन्छ अनि तपाईँलाई पेसेन्जरहरू पनि सबै घर जाने तयारीमा है अनि यो चाहिँ मेरो क्यालिभर सुज है जुत्ती चाहिँ कालो भए पनि हल्का धुलोले सेतो भइरहेछ होइन त गाइज यस अल राइट गाइज सो फेरि पनि गुड मर्निङ है फेरि पनि गुड मर्निङ आज हामी नेक्स्ट डेमा छौँ आज जेठ 2 गते अनि आज फेरि मेरो निकीको बर्थडे हो सो सबैले ह्याप्पी बर्थडे भनिदिनु होला सो ह्याप्पी बर्थडे निकी ल आज मेरो निकीको बर्थडे हो सबैले ह्याप्पी बर्थडे लेखिदिनु होला है कमेन्टमा अनि गाइज हिजो चाहिँ मलाई लास्टै टाउको दुख्यो है घर आएर चट्ट खाना साना खाएर सुतिहालेँ त्यसपछि मैले भिडियो पनि इन गर्न सकिनँ केही गर्न सकिनँ अनि यतिकै यतिकै रह्यो सो आज अब म तपाईँलाई भिडियो पनि इन्ड गरिदिन्छु होइन किनभने इन्ड गर्नुपर्छ नि त लास्टमा त भन्नुपर्छ नि त होइन सो इन्ड गर्न गइरहेको छु सो मेरो हिजोको इन्कम के कस्तो थियो भन्दाखेरि तपाईँलाई गाइज मेरो इन्कम कति के भयो तपाईँहरू जोड्नु होला है 1600 तेल हालेँ 1650 अनि 1800 रुपियाँ दाइले लग्यो होइन अनि मलाई चाहिँ 1000 रुपियाँ दिएको थियो अनि यसो 1-200 रुपियाँ चाहिँ एकैचोटि उजुर खाएको थिएँ त्यो अब तपाईँलाई मैले भने नि अब सिजन अब मान्छे चल्दैन अहिले जेठ असार श्रावण भदौ असोज दसैँ लाग्यो भने सल्लामा यस्तै हो तर पनि लक बाई चान्स होइन मान्छे नभेट्ने होइन मान्छे भेटिन्छ मेहनत सबैभन्दा ठुलो कुरा भनेको गाइज मेहनत हो तपाईँ जति मेहनत गर्नुहुन्छ मेहनत गर्न छोड्नु हुँदैन फल चाहिँ भेटिन्छ मैले पनि मेहनत गरेँ टाउको दुखेँ पनि कुदाइरहेँ होइन तपाईँलाई लास्टमा मान्छेहरू चाहिँ भेटिन्थ्यो भेटियो होइन जस राम्रो भयो त्यतिको उठ्नु पनि यो सिजनमा राम्रै हो हिजो त गाडी स्ट्यान्डमा जाँदाखेरि त्यहाँ स्टाफहरू कुरा गर्थे क्या त्यो हजुर साहुहरू हुन्छ नि अरू गुरुजी खोजिरहेको उनीहरूले भन्थ्यो क्या 1000 रुपियाँ दिइहाल्यो भने नि खडेरीमा धेरै पैसा हो भन्थ्यो क्या अब सो त्यस्तो छ गाइज होइन अनि त्यही भएर चाहिँ जस भयो त्यति भयो जस राम्रै भयो अनि अब त्यही हो गाइज कुराकानी भनेको यो भिडियोलाई म एन्ड गरिदिन्छु अनि अब भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला होइन माया गरिदिनु होला माया देखाइदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला यसो छोटो मिठो कमेन्ट गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गर्न नभुल्नु होला किनभने जति धेरै भिडियो सेयर हुन्छ त्यति धेरै च्यानल ग्रो अप हुन्छ सो गाइज प्लिज यो स्ट्रगल टाइम हो हल्का हेल्प चाहिँ गरिदिनु होला मनदेखि नै भन्दै यो भिडियोलाई म एन्ड गरिदिन्छु हस्त भाइ जय नेपाल एन्ड टेक केयर बी ह्याप्पी